सुगौली सन्धि नेपालको भूगोल बदल्ने सन्धिको एउटा भित्री इतिहास। नेपालको इतिहासमा केही यस्ता घटनाहरू छन् जसले एउटा पुस्ता मात्रै होइन, आउने कैयौँ पुस्ताको भविष्य नै बदलिदिन्छन्। सुगौली सन्धि पनि एउटा त्यस्तै घटनाक्रम हो। आज हामी जुन सीमाभित्र नेपाल देख्दछौँ, एक समय नेपाल त्यतिमा मात्रै सीमित थिएन। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान सुरु गरेपछि गोर्खाली राज्य क्रमशः विस्तार हुँदै गयो। उनका उत्तराधिकारीहरूको समयमा त्यो पनि विस्तार जारी रहेको थियो। पश्चिमतर्फ कुमाउँ र गढवालसम्म, पूर्वतर्फ सिक्किम आसपाससम्म र दक्षिणतर्फ तराईका विभिन्न भूभागसम्म गोर्खालीको प्रभाव फैलिएको थियो। तर यही वीरताले नेपाललाई अर्को ठुलो शक्तिसँग आम्ने सामान्य ल्याइदियो। त्यो शक्ति थियो ब्रिटिस इस्ट इन्डिया कम्पनी। 19औं शताब्दीको सुरुवातमा ब्रिटिस इस्ट इन्डिया कम्पनी भारतमा आफ्नो प्रभाव र क्षेत्र विस्तार गरिरहेको थियो। एकातिर ब्रिटिसहरू भारतका विभिन्न राज्यलाई आफ्नो नियन्त्रणमा ल्याउँदै थिए, अर्कोतर्फ नेपाल पनि हिमालयको दक्षिणी क्षेत्रमा आफ्नो प्रभाव विस्तार गर्दै थियो। दुवै शक्तिको विस्तार एकअर्काको क्षेत्रमा पुग्न थालेपछि सीमा विवाद र राजनीतिक विवाद तनाव बढ्दै गयो। त्यति बेला यो केवल सानो सीमा विवाद थिएन, यसको पछाडि भूभाग, व्यापारिक बाटो, कर उठाउने अधिकार, सामरिक सुरक्षा र हिमालयमाथिको प्रभाव जस्ता धेरै स्वार्थहरू जोडिएका थिए। अन्ततः दुई शक्तिको टकराव युद्धमा परिणत भयो। सन् 1814मा नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच युद्ध सुरु भयो। ब्रिटिसहरू सैनिक, आर्थिक र रसदका हिसाबले निकै शक्तिशाली थिए, तर उनीहरूले गोर्खाली सैनिकको प्रतिरोधलाई भने सजिलोसँग कहिल्यै पार लाउन सकेनन्। नेपालको पहाडी भूगोल गोर्खाली सेनाको लागि ठुलो फाइदा थियो। सानो सङ्ख्यामा रहेका नेपाली सैनिकहरूले पनि धेरै ठाउँमा ब्रिटिस सेनालाई कडा चुनौती दिए र घुँडा टिकाएका थिए। युद्धको सबैभन्दा चर्चित उदाहरणमध्ये एक थियो नालापानीको युद्ध। नालापानीको किल्लामा कप्तान बलभद्र कुँवरको नेतृत्वमा नेपाली सैनिकहरूले ब्रिटिस सेनाको सामना गरे। सङ्ख्यामा ठुलो फरक थियो। हात हतियार र तोपखानामा ब्रिटिसहरू धेरै बलिया थिए, तर नेपाली सैनिकहरूले पहाडी किल्लाबाट असाधारण प्रतिरोध गरे। यो युद्ध केवल एउटा किल्लाको युद्ध थिएन, यसले ब्रिटिस सेनालाई गोर्खाली सैनिकको साहस र पहाडी युद्ध कौशलको ठुलो परिचय दियो। तर युद्ध लामो हुँदै जाँदा नेपालीको अवस्था कठिन हुँदै गयो। ब्रिटिससँग ठुलो सैन्य स्रोत थियो। नेपालले एकै समयमा लामो युद्ध धान्न नसक्ने आर्थिक र सैन्य क्षमता असीमित थियो। अन्ततः नेपालमाथि सन्धि गर्न दबाव बढ्दै गयो। अब प्रश्न उठ्छ, नेपालले युद्ध जित्न नसकेपछि के भयो? यहीँबाट नेपालको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण अध्याय सुरु हुन्छ। नेपालले आफ्नो विशाल भूभाग जोगाउन सकेन। युद्धपछि भएको वार्तामा नेपालमाथि ठुलो दबाव थियो र अन्ततः सन् 1816मा सुगौली सन्धि भयो। यस सन्धिले नेपालको भूगोल नै बदलिदियो। सुगौली सन्धिको नाम बिहारको सुगौलीसँग जोडिएको छ। सन्धिको मूल व्यवस्था अनुसार नेपालले आफ्नो नियन्त्रणमा रहेका सबै भूभाग ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई छोड्नु पर्यो। कुमाउँ र गढवाल जस्ता पश्चिमी भूभाग नेपालबाट अलग भए। पूर्वतर्फ पनि नेपालले भूभागहरू गुमाउनु पर्यो। तराईका केही महत्त्वपूर्ण भूभागहरू सन्धिको व्यवस्थाबाट नेपालबाट अलग भए। सुगौली सन्धिको सबैभन्दा ठुलो मूल्य थियो नेपालले केवल जमिन मात्र गुमाएन, भूभागको क्षति, त्यससँगै कृषि उत्पादन, कर उठाउने क्षेत्र, व्यापारिक बाटो र राजनीतिक महत्त्वका भूभाग पनि आफ्नो नियन्त्रणबाट गुमायो। आज भारतमा रहेका कुमाउँ र गढवाल क्षेत्रहरू त्यस समयमा नेपालको नियन्त्रणमा रहेका थिए। त्यसैले सुगौली सन्धिलाई नेपालको भूगोल घटाउने सबैभन्दा निर्णायक र ऐतिहासिक घटनामध्ये पहिलो घटना मानिन्छ। तर यहाँ एउटा कुरा अझै महत्त्वपूर्ण बाँकी छ। नेपालले भूभाग गुमायो, तर आफ्नो राज्यको अस्तित्व भने कहिल्यै गुमाएन, कहिल्यै गुम्न दिएन। सुगौली सन्धिपछि काठमाडौँमा ब्रिटिस रेसिडेन्ट रहने व्यवस्था रह्यो। यसले नेपाल र ब्रिटिस भारत बीचको सम्बन्धलाई नयाँ चरणमा पुर्याइदियो। अब ब्रिटिसको राजनीतिक र कूटनीतिक प्रभाव नेपालभित्र पहिलेभन्दा धेरै बढेको देखिन थाल्यो। अब यहाँनिर एउटा ठुलो प्रश्न आउँछ, ब्रिटिसहरू भारतका धेरै भूभाग आफ्नो अधीनमा ल्याउन सफल भए, तर नेपाललाई किन पूर्ण रूपमा कब्जा गर्न सकेनन्? यसको एउटै उत्तर छैन। नेपालको कठिन पहाडी भूगोल, गोर्खाली सेनाको कडा प्रतिरोध, युद्ध र प्रशासनको खर्च तथा ब्रिटिसहरूको बदलिँदो सामरिक र राजनैतिक स्वार्थ, यी सबै पक्षलाई हेर्नुपर्दछ। नेपाललाई पूर्ण रूपमा कब्जा गरेर शासन गर्नु ब्रिटिसका लागि त्यति सजिलो र सस्तो काम थिएन। त्यसैले नेपाल स्वतन्त्र राज्यकै रूपमा रह्यो।
यसलाई नेपालको इतिहासमा एउटा ठुलो विरोधाभास भन्न सकिन्छ। नेपालले आफ्नो भूभाग गुमायो तर आफ्नो स्वतन्त्र राज्यको अस्तित्व सधैँ जोगाइराखेको थियो। सुगौली सन्धिपछि पनि नेपाल र ब्रिटिस बीच सम्बन्ध अझ रोचक ढङ्गले अघि बढिरह्यो। सन् 1857को भारतीय विद्रोहको समयमा नेपालले ब्रिटिसलाई सैन्य सहयोग गर्यो। त्यसपछि ब्रिटिसहरूले नेपाललाई केही पश्चिमी तराईका भूभागहरू फिर्ता गरिदिए। यिनै भूभागहरू हुन् पछि बाँके, बर्दिया, कैलाली र कञ्चनपुरसँग जोडिएका नयाँ मुलुक बनेर चिनिएका थिए। यस घटनाले एउटा कुरा के देखाउँछ भने सन्धिपछि बनेको शक्ति सम्बन्ध स्थिर मात्र थिएन, समय, युद्ध र कूटनीतिक अनुसार नेपाल र ब्रिटिस बीचको सम्बन्ध पनि बदलिँदै गएको थियो। त्यसो भए सुगौली सन्धि नेपालको लागि फाइदा थियो या हानि थियो? इतिहासलाई एकतर्फी रूपमा हेर्न मिल्दैन। भूभागको दृष्टिकोणले हेर्दा नेपालमा धेरै ठुलो क्षति भएको थियो। आर्थिक र रणनीतिक हिसाबले हेर्ने हो भने नेपालले धेरै चिज गुमायो। तर अर्को पक्षमा हेर्दा नेपाल आफ्नो स्वतन्त्र राज्यको रूपमा जोगियो। सुगौली सन्धिले नेपालको विस्तारको युग अन्त्य गर्यो र आधुनिक नेपालको भूराजनीतिक स्वरूप निर्माण गर्ने आधार तय गर्यो। त्यसैले सुगौली सन्धि केवल एउटा पुरानो कागजमा गरिएको सम्झौता होइन, त्यो मोड थियो जहाँ नेपालको विशाल भूविस्तारको सपना रोकियो तर नेपालको स्वतन्त्र अस्तित्व भने कायम सधैँको लागि रहिरह्यो। आज हामी नेपालको नक्सा हेर्दा त्यो नक्साभित्र केवल पहाड, हिमाल र तराई देख्दैनौँ। त्यस नक्साभित्र युद्धको इतिहास छ, त्याग र सङ्घर्षको इतिहास छ, कूटनीतिक सम्झौताको इतिहास छ र एउटा सानो हिमालीय राज्यले ब्रिटिस साम्राज्यको छायाबीच आफ्नो अस्तित्व कसरी जोगाइएको छ भन्ने कुराको त्यहाँ इतिहास स्पष्ट बुझ्न सकिन्छ। सुगौली सन्धि नेपालले के गुमायो भन्ने कथा मात्र होइन, नेपाल कसरी जोगियो भन्ने कथा पनि यो सुगौली सन्धिबाट पाउन सकिन्छ।